वास्तवमा आजको दिन यो ऐतिहासिक छ र रणनीतिक हिसाबले पनि यो महत्त्वपूर्ण छ। वातावरणीय दृष्टिकोणले महत्त्वपूर्ण छ। स्मार्ट सिटीको रूपमा आफूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा चिनाउँदै गरेको ललितपुर महानगरपालिकाको लागि सुनौलो दिन छ। यो हरेक दृष्टिकोणले आजको दिन सम्झनु पर्ने दिन, सम्झन लायक दिनको रूपमा स्थापित हुनेछ, दर्ज हुनेछ। एउटा भनाइ छ वास्तवमा, विनर्स नेभर क्विट, क्विटर्स नेभर विन भन्ने। ललितपुर महानगरपालिकाले स्मार्ट सिटीको रूपमा आफूलाई अगाडि बढाउँदै गर्दा विभिन्न कम्पोनेन्ट्सहरूमा आफ्नो योजनाबद्ध प्रयासहरू अगाडि बढाउँदै लिएर गएको छ। त्यसैको कडीको रूपमा आज हामी यहाँ उपस्थित छौँ। वास्तवमा यो आजको अवसर नेपाली सेनाको नेतृत्वको उदार दृष्टिकोण र ललितपुर महानगरपालिकाको सक्रियता मात्रै होइन, पूर्व क्रियाशीलताको फलस्वरूप यो कार्यक्रम हुन गइरहेको छ। हामी सबै खुसी छौँ। यस अर्थमा आजको यो कार्यक्रममा उपस्थित हुनुहुने आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा ललितपुर महानगरपालिकाको सिंह परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको एमओयू, यही कार्यक्रमको एमओयू मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको सन्दर्भमा हामीले एउटा संक्षिप्त सेरेमनी आयोजना गरेका थियौँ ललितपुर महानगरपालिकाको प्राङ्गणमा। त्यो दिन समयले मैले पनि 2-4 शब्द व्यक्त गर्ने अवसर पाएको थिएँ र म त्यो दिन सम्झन चाहन्छु। त्यो दिन हामीले भनेका थियौँ, एउटा प्रण पनि गरेका थियौँ। वास्तवमा समाजमा, सङ्गठनमा र संसारभरिको एउटा अभ्यास एग्रेसन इन डिक्लेरेसन, रिग्रेसन इन इम्प्लिमेन्टेसन भन्ने एउटा स्थापित सङ्गठनात्मक संरचनामा सङ्गठनमा काम गर्ने मान्छेहरूको लागि, सङ्गठनलाई नेतृत्व अगुवाई गर्ने मान्छेहरूको सन्दर्भमा पनि यो एउटा भनाइ, एउटा कहावत छ। सुरुवात गर्दाखेरिबाट एग्रेसन पुरा एकदमै सक्रियता साथ गर्ने, तर कार्यान्वयन गर्दाखेरि अलि शिथिल हुने प्रचलन छ र हामी त्यो कुरा सम्झिँदै हामीले भनेका थियौँ, हामी शिथिल हुँदैनौँ, हामी मुर्झाउँदैनौँ, हामी औलाउँदैनौँ, हामी ओझेल्न पर्दैनौँ। यो कार्यक्रमलाई सक्रियताका साथ ललितपुर महानगरपालिकाको एउटा प्राइड प्रोजेक्टको रूपमा अगाडि लिएर जानका लागि राजनीतिक नेतृत्व, प्रशासनिक कर्मचारी लगायत सम्पूर्ण हाम्रो संयन्त्र परिचालन गरेर छिट्टै हामीले यसलाई कार्यरूप दिनेछौँ भनेर प्रण प्रतिज्ञा पनि त्यो दिन हामीले गरेका थियौँ। वास्तवमा त्यसै सन्दर्भमा आज यो दिन हामी छिट्टै प्राप्त गऱ्यौँ। छिट्टै यो दिन हामी यहाँ यो दिनको रूपमा, इम्प्लिमेन्टेसनको दिनको रूपमा हामी यहाँ अगाडि छौँ। स्वर्गीय महात्मा गान्धीले भन्नुभएको छ, प्लानिङ इज 5%, वेयर इज 95% इज इम्प्लिमेन्टेसन भनेर भन्नुभएको छ। वास्तवमा हामीले त्यो दिन एमओयू गऱ्यौँ। सँगसँगै त्यसको 4-5 महिना, 5-6 महिना पनि भएको छैन, आज हामी इम्प्लिमेन्टेसनको फेजमा छौँ। साँच्चै योजना भनेको 95% भनेको कार्यान्वयन हो भन्ने कुरालाई स्थापित गर्नका लागि हामी सक्षम भएका छौँ। किनभने हामीले चाहिँ जेठमा हामीले एमओयू गऱ्यौँ, एउटा प्लानिङ प्रोसेसको एउटा स्टेपको रूपमा हामीले त्यो दिन एमओयू गऱ्यौँ र आज हामी ठेक्का प्रक्रियाको पनि हाम्रो लगभग यसको 4 चरणमध्ये पहिलो चरणको ठेक्का प्रक्रिया लगभग अन्तिम अवस्थामा पुगेको छ र आज हामी शिलान्यासको चरणमा छौँ। म निवेदन गर्न चाहन्छु र यो कार्यक्रमलाई, यो हाम्रो यो ऐतिहासिक यो चाहिँ प्रोजेक्टलाई, हाम्रो प्राइड प्रोजेक्टलाई छिट्टै हामीले कार्यरूप दिनेछौँ र छिट्टै नै यही प्राङ्गणमा रहेको यो सप्तपाथल पोखरीको यो कार्यक्रम सम्पन्न भयो भनेर हामी उद्घाटन गर्ने गरी छाती खुलाएर हर्षित मुद्दामा हामी फेरि पनि उपस्थित हुनेछौँ र हामीले यसलाई चाहिँ उद्घाटन गर्नेछौँ भन्ने कुरा यहाँ अगाडि राख्न चाहन्छु। मैले धेरै समय लिइनँ। सम्पूर्ण आदरणीय महानुभावहरू मलाई 2-4 शब्द व्यक्त गर्ने अवसर दिनुभयो। अब हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। पुनः आजको यस कार्यक्रमका अध्यक्षज्यू लगायत यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत विभिन्न आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र बिदा हुन्छु। स्वागतम स्वागतम स्वागतम।
बेच्न भनेर चढाउनु बिचमै बेच्न माया त्यसरी नै हाल्नु यो सबभन्दा पछि हाल्नु अगाडि माथि हाल्नु माथि माथि स्टुडेन्ट अब कुलदेवता कुलदेवतालाई चाहिँ दक्षिणा गणेशलाई गणेश भगवानलाई पृथ्वी माता पृथ्वी माता डिसमा हाल्नु डिसमा करेजका बिहाजी छ यो छेउमा हाल्नु जति कलश करेज काट के बिहा करेज यसको माथि पूर्व कसरी छ पूर्व पूजा गरेर घडा लिन्छ है आयु वृद्धि सवृद्धि वृत्ति प्रज्ञा आयु आरोग्य यो काप्ले सन्तुले बसुवाको माथि हाल्नुहोस् त्यो पनि हाल्नु त्यति हाल्नु सिमेन्टी मगासम यो यो तपाईँ सोप्छ भने त्यहाँ ल सिमेन्टी के स्वस्ति भवन्तु स्वस्तिर्वस्तु जगत्पदे स्वस्ति वर्षा मार्गे स्वस्ति रातो स्वस्ति दिवा स्वस्ति मध्ये सर्वत्र स्वस्ति भवन्तु तेषां पापमा नमः टीका लगाइदिनुहोस् फुल पूर्ण फुलपट्टि चाहिए अब मटन तिनवटा मात्रै ल्याउन अडियामा ल्याउनमा निबन्ध ट्रायल कलेज अब गाडी यसले छोप्दिन पुग्छ भने एउटा राख्नुपर्छ
लगाएर इन्टर चाहिन्छ Daqui piace não. Meu não vai igual. Soan人了，算着你了，算着你了，算着你。哎，过去，是嘞，来了，算着你，不查算就。这फुलफुल在这呢。धेरै योजनाहरू हामीले वार्षिक रूपमा सम्पन्न गर्छौं। करिब संख्यात्मक हिसाबले हेर्ने हो भने त्यो 2000 वटा योजनाहरू वार्षिक रूपमा सञ्चालन हुन्छ। त्यसको अतिरिक्त नगर गौरवको योजनाहरू पनि हामीले सञ्चालन गर्छौं, जसको एउटा इनोभेसन नगर प्रमुखज्यूबाटै हुन्छ र त्यो योजनाहरू हामीले कार्यान्वयन गर्ने सन्दर्भमा यो सप्तपाताल पोखरीको आज जुन हामी पुनर्निर्माण संरक्षण कार्यक्रमको प्रोजेक्ट गर्न गइरहेछौं, यो पनि नगर गौरवको योजनाको एउटा प्रोजेक्ट हो। ललितपुर महानगरपालिका अहिले दैनिक आफ्ना नियमित प्रोजेक्टहरूको अतिरिक्त स्मार्ट सिटी निर्माणको लागि एउटा अभियानको रूपमा चाहिँ नै अगाडि बढिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अलिकति त्यो स्मार्ट सिटीको कम्पोनेन्टहरुमा हामीले धेरै कामहरू गरेका छौं, गर्न सुरु गरेका छौं। हामीले स्मार्ट स्ट्रीट लाइट पनि जडान गर्ने क्रम जारी छ। पहिलो फेजमा हामीले कुपनडोल, पुलचोक, जावलाखेल, लगनखेल हुँदै सात बाटोसम्म स्ट्रीट लाइट सम्पन्न गरिसकेका छौं। त्यसैगरी पुलचोक, मंगल बजार हुँदै ग्वारकोसम्म पनि सम्पन्न भइसकेका छ। पुलचोक हिमालय होटलदेखि पाटनढोका हुँदै मंगल बजारसम्म, जावलाखेल पिपलबोट हुँदै एकान्तकुलासम्म हामी बेलुका हिँड्दा पनि उज्यालो अनुभव गर्छौं, जहाँ हामी पत्रिका पढ्न पनि सक्छौं। त्यो लेभलको इल्युमिनेसन चाहिँ हामीले एउटा प्राप्त गरिसकेका छौं र त्यसको दोस्रो फेजको सिलसिलामा हामीले सात बाटो हरिसिटी, सात बाटोदेखि धापाखेल, सात बाटो हुँदै सुनाकोठी, एकान्तकुना पिपलबोटदेखि भनिमण्डल, बुगमती जाने दो बाटोदेखि रातो मसिनाथको मन्दिरसम्म, खोकना दो बाटोदेखि रुद्राणी मन्दिर हुँदै बाखासासम्म, खोकना बस पार्कदेखि बुगमतीसम्म पनि हामीले यो नेपाल विद्युत प्राधिकरण ललितपुर महानगरपालिकाको आर्थिक लगानी र हाम्रो समन्वयमा चाहिँ नि त्यहाँ यसको अब फाइनल टेन्डर अवार्ड भइसक्ने अवस्थामा पुगेको छ। यो हुन्छ र तेस्रो फेज चाहिँ रिङ रोड
चाहिँ नि यो स्ट्रिट लाइट राख्ने कुरा पनि अगाडि बढिरहेको छ। यो यसको लागि हामीले सडक विभाग र ललितपुर महानगरपालिका बीच समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छौँ र बजेटको यसको प्लानिङ पनि भइसकेको अवस्था छ। र यसको अतिरिक्त यो विभिन्न हरियाली पार्कहरू ललितपुर महानगरपालिकाको अहिले 8 ठाउँमा हामीले हरियाली पार्कहरू निर्माण गरिसकेका छौँ र कोही निर्माणाधीन अवस्थामा छन् र विभिन्न पोखरीहरू पिम्बाल पोखरी पूर्णचण्डी पोखरी संरक्षण भइसकेको छ। त्यसै गरी ट्राफिक बत्तीहरू पनि ठाउँ ठाउँमा जडान गर्ने कार्य ललितपुर महानगरपालिकाको अग्रसरतामा हामीले गरिरहेका छौँ र अहिले इन्टेलिजेन्स ट्राफिक लाइटको कार्ययोजना पनि अगाडि बढाएको छ। यो लगभग अब ठेक्का सम्झौता हुने क्रममा पुगेको छ र यसले 50 वटा सिटीको चाहिँ नि रोड जङ्सनहरू अध्ययन गर्छ र अगाडि चाहिँ नि 2टा स्टेसन अगाडिका गाडीहरूको पोजिसनलाई चाहिँ यसले सेन्सर दिएर बत्तीको चाहिँ नि यसले इन्डिकेसन दिन्छ। त्यस्तो किसिमको अलिकति लेटेस्ट टेक्नोलोजीको प्रोजेक्ट पनि हामीले एउटा पाइलट प्रोजेक्ट रूपमा अगाडि गर्न गइराखेका छौँ र यो ग्रिन फ्रेन्च प्रोजेक्ट अहिले हामीले देख्न सक्छौँ। जस्तो इन्जिनियरिङ अध्ययन संस्थानको अगाडि झाउलाखेल फुटबलको ग्राउन्ड अगाडि र लगनखेलको हाम्रो यो बुद्धि विकास मण्डलको ग्राउन्डमा हामीले जुन प्रकारको ट्रान्सपरेन्ट ग्रिन फेन्स प्रोजेक्ट भन्छौँ हामी त्यसलाई, त्यो बाहिरबाट देखिने भएको हुनाले त्यही आइडेन्टिकल ठ्याक्कै आइडेन्टिकल चाहिँ नि बार हामीले अहिले यो 3टै पोखरीहरूमा यो सप्तपातालको यो हाम्रो सेनाको प्राङ्गणको भित्र रहेको पोखरी र बाहिरमा त्यो हामी अहिले पहिलो फेजमा त्यो गर्दैछौँ। त्यसको चाहिँ नि लगभग कस्ट चाहिँ नि 4 करोड 85 लाख रहेको छ र यो अहिले हामीले टेन्डर खोलिसकेका छौँ र यसको टेक्निकल इभ्यालुएसन भइरहेको छ। यसको अब फाइनेन्सियल इभ्यालुएसन भएर सम्झौता हुन लगभग 3 हप्ता लाग्न सक्छ। त्यसपछि कन्ट्र्याक्ट मोबिलाइज भएर यो काम अगाडि बढ्छ र यो चाहिँ नि फेरि अहिले पहिलो फेजमा बहुवर्षीय योजनाको रूपमा यो प्लानिङ गरिएको छ र यो मलाई लाग्छ 3 वर्षभित्र यो प्रोजेक्टलाई सम्पन्न गर्ने लक्ष्य रहेको छ। यसको दोस्रो फेजमा चाहिँ नि यहाँको यो पोखरीको एक्विफर पानीलाई रिटेन गर्ने, त्यसमा तलको चाहिँ नि जस्तो हामीले रानी पोखरीमा जुन कामहरू भएको छ त्यही हिसाबले त्यो गर्ने लक्ष्य छ भने तेस्रो फेजमा चाहिँ यसमा वाटर रिटेन गर्नको वाटरको व्यवस्थापन जस्तो रेन वाटर हार्भेस्टिङदेखि हामीले राजकुलो टिका भैरव हुँदै आएको चापागाउँसम्मको राजकुलो छ, त्यो राजकुलोलाई चाहिँ हामी यहाँ यो पोखरीमा ल्याउने लक्ष्य रहेको छ। र चौथो फेजमा चाहिँ यसमा अरू स्ट्रक्चरहरू छन्, पार्टी छ, अरू त्यसमा चाहिँ नि अब टाइलहरू राख्नुपर्ने, पब्लिक एक्सपोज गर्नुपर्ने हुन्छ र यो चाहिँ नि प्रोजेक्ट पब्लिकको लागि हामी एक्सपोज गर्छौँ र कमलको फुल फुलाउँछौँ भन्ने हाम्रो नगर प्रमुखको एउटा सपना चाहिँ त्यो विपनाको रूपमा अब 3 वर्षभित्र आउँछ भन्ने हाम्रो दृढ सङ्कल्प छ। अहिले प्रमुख प्रशासक अजितज्यूले भन्नुभयो एग्रेसन इन डिसिजन रिग्रेसन इन इम्प्लिमेन्टेसन, तर यो प्रोजेक्टमा हामीले देखिरहेछौँ आजको मितिसम्म आउँदा हामी एग्रेसन इभन इन इम्प्लिमेन्टेसन भइरहेको छ र यो प्रोजेक्ट चाहिँ यसले अन्तिममा यसले चाहिँ नि हाम्रो लक्षित टाइम कस्ट क्वालिटीको हिसाबले अब कस्टको हिसाबले पनि बहुवर्षीय योजना भएको हुनाले ललितपुर महानगरपालिका यसलाई बजेटिङ गर्दै जान्छ, यो सम्पन्न हुन्छ भन्ने विषयमा जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। त्यही अथोटको श्रृङ्खलामा हामीले चाहिँ यो सहरलाई स्मार्ट सिटी बनाउने पनि भनेका छौँ र स्मार्ट सिटीका अवयवहरू धेरै छन्। त्यो मध्येमा मुख्य कुरा चाहिँ वातावरणीय सुधार हो। अब वातावरणीय सुधारको सन्दर्भमा ललितपुर महानगरपालिकाले धेरै काम कुराहरू गर्दै आइरहेको यहाँहरूलाई जानकारी निश्चित भएको छ र यही सन्दर्भमा हामीले ललितपुर महानगर क्षेत्रभित्र अब विगतको गलत निर्णयहरूको परिणाम अहिले हामीले भोगिरहेका छौँ हुन त, तर त्यसलाई चाहिँ हामीले सक्दो किसिमले चाहिँ यसलाई हामीले सुधार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ठहर हो र त्यही सिलसिलामा हामीले चाहिँ पूर्णचण्डी पोखरी लगभग मासिसकेको थियो, त्यो पोखरी हामीले बनाउन सफल भयौँ र त्यस्तै हामीले चाहिँ पिम्बाल पोखरी पनि हामीले बनायौँ। धेरैवटा पोखरीहरूको हामीले रिइन्स्टेट गऱ्यौँ र हामीले धेरैवटा बगैँचाहरू
हरियाली अभिवृद्धिका धेरै प्रोजेक्टहरू हामीले चाहिँ लन्च गरिसकेका छौँ र यो चाहिँ लगभग कति त समाप्त भइसकेका छन् भने कुनै समाप्त हुने प्रोसेसमा छन् र निचोडमा चाहिँ हामीले यहाँ चाहिँ वातावरणीय सुधारको निमित्त के गर्नुपर्छ भन्ने हाम्रो जुन थम्ब्याइ थियो त्यो थम्ब्याइलाई चाहिँ हामीले चरितार्थ गर्नको निमित्त इम्प्लिमेन्टेसन फेजमा पनि हामी लागि परेको कुरा मैले यहाँलाई जानकारी गरेँ, निवेदन गरेँ र मलाई खुसी लाग्छ। एकचोटि मैले अब यही मौकामा यो सप्तपाताल पोखरीलाई चाहिँ सप्तपाताल पोखरै नाउँमा कायम गर्नुपर्छ भनेर हाम्रो पूर्णदाई लगायत यहाँ लगन खेलका सम्पदा प्रेमी मित्रहरू जसरी लागि पर्नुभयो र यो सप्तपाताल पोखरीको 14 रोपनी 10 आना 2 पैसा जग्गा जसरी 2034 सालमा नेपाल सरकारको गलत निर्णयको कारणले चाहिँ एउटा स्कुललाई स्वामित्व प्रदान गरिएको थियो त्यो फिर्ता ल्याउन उहाँहरू सफल हुनुभयो। तसर्थ म सबैभन्दा पहिला यहाँहरूलाई चाहिँ मेरो अन्तस्करणदेखि नै यहाँहरूलाई म साधुवाद भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले निकै राम्रो काम गर्नुभयो र यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि यो मुलुकभरिकै यस्तो सम्पदा प्रेमी अथवा यस्तो किसिमको वातावरण क्षेत्रलाई चाहिँ सुधार गर्नुपर्छ भन्नेहरूको निमित्त चाहिँ एउटा यो चाहिँ एक्जाम्पल हुनेछ भन्ने चाहिँ मेरो थम्ब्याइ हो। तसर्थ म यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले भन्ने पनि गरेको छु। अब मौका आउनासाथ म यहाँहरूलाई सम्मान पनि गर्छु। अब त्यो मौकाको प्रतीक्षामा छु र यही मौकामा मैले चाहिँ जब यो सप्तपाताल पोखरीको सर्वोच्चबाट निर्णय भएर जब यसको लालपूर्जा यता चाहिँ स्थानीयमा चाहिँ लालपूर्जा आयो, आइसकेपछि मैले तत्कालीन हाम्रो निवर्तमान चिफ साहब पूर्णचन्द्र थापा सरलाई एकचोटि मैले उहाँकै क्वार्टरमा गएर भेटेँ र मैले उहाँलाई निवेदन गरेँ कि म चाहिँ त्रिपोटमा स्कुलमा पढ्थेँ र हामी त्यहाँबाट चाहिँ फुटबल लिएर एउटा भकुन्डो लिएर हामी चाहिँ यता फुटबल खेल्न आउँथ्यौँ र यो असार श्रावण मनसुनको टाइममा झरीको टाइममा चाहिँ फुटबल खेलिसकेपछि यहाँ यत्रो तत्र स्विमिङ पुलहरू भइरहन्थ्यो, पानी जमिरहन्थ्यो र हामी त्यहाँ चाहिँ पौडी फुटबल खेलेको गरम पखाल्नको निमित्त चाहिँ हामी स्विमिङ गर्थ्यौँ। सम्भवतः हामी यहीँ स्विमिङ गरेर पौडी खेल्न जानेको होला भन्ने चाहिँ मेरो थम्ब्याइ थियो। यो कुरा मैले हाम्रो निवर्तमान चिफ साहबलाई मैले जाहेर गरेँ र उहाँ निकै स्मार्ट हुनुहुँदैछ। हुन त हाम्रो आर्मीको चिफ साहबहरू त निकै स्मार्टै देख्ने हुनुहुन्छ, यसमा चाहिँ कुनै शङ्का छैन। तर उहाँलाई चाहिँ मैले यो कुरा राख्न साथै मेरो कुरा भुइँमा खसेको थिएन। उहाँले चाहिँ हुन्छ मेयर साहब वर्क इज डन भन्नुभयो। नभन्दै उहाँले चाहिँ यो जुन अशोक स्तूपको दक्षिण अशोक स्तूपको पश्चिम यो चाहिँ विद्युत प्राधिकरणको अगाडिको बाटोसम्म यति क्षेत्रफलको मलाई जहाँसम्म लाग्छ यो चाहिँ 24 देखि 26 रोपनी जग्गाको क्षेत्रफल होला। यति क्षेत्रफल चाहिँ ललितपुर महानगरपालिकालाई कमलको फुल फुलाउनको निमित्त दिने भनेर उहाँले चाहिँ निर्णय गरिदिनुभयो र त्यसको चाहिँ अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृत ज्यूले भने जस्तै हामीले चाहिँ एमओयू तुरुन्तै हामीले एमओयू पनि गऱ्यौँ र एमओयू गरिसकेपछिको अवस्थामा यसलाई चाहिँ हामीले एउटा इन्टिग्रेटेड प्रोजेक्टको रूपमा सप्तपाताल पोखरी र यो क्षेत्रलाई चाहिँ हामीले एकीकृत गरेर हामीले चाहिँ एउटै प्याकेजमा राखेर यसलाई चाहिँ विकास गर्ने भन्ने हाम्रो चाहिँ ठहर भयो र त्यही बमोजिमले चाहिँ हामीले यो काम चाहिँ अगाडि बढेका हौँ। र यो भनिरहँदाखेरि अब सप्तपाताल पोखरीको 14 रोपनी 10 आना 2 पैसा र यसको चाहिँ लगभग 25-26 रोपनीको क्षेत्रफल यो दुईटै जोड्दाखेरि लगभग यो चाहिँ 40 रोपनी जग्गाको चाहिँ क्षेत्रफलभित्र त्यो पनि यो नगरको एउटा मुटु ठाउँमा 40 रोपनी जग्गाभित्रमा चाहिँ हामीले एउटा मैले नाउँ दिएको छु ग्रिन एन्ड ब्लू प्रोजेक्ट भनेर। ग्रिन यस अर्थमा कि हरियाली जहाँ हेरे पनि हरियाली देखोस्, अनि ब्लू यस अर्थमा कि यो चाहिँ सप्तपाताल पोखरी लगायत यी पोखरी क्षेत्रहरू हुन् र यहाँ चाहिँ पानी जन्ने अथवा यहाँ चाहिँ कमलको फुल फुल्ने किसिमको प्रोजेक्टहरू भयो भने
यो चाहिँ डेफिनेटली दिस विल बी अ ग्रिन एन्ड ब्लूको चाहिँ फ्युजन प्रोजेक्ट हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो र त्यसको निमित्त हामीले चाहिँ अहिले कार्यारम्भ पनि हामी गर्न गइरहेका छौँ। अब पूर्ण दाइले भन्नुभयो कि होइन भने हामी यो प्रोजेक्टलाई चाहिँ कन्ट्र्याक्ट अवार्ड गरिसकेपछि अघि हाम्रो रुद्रजीले भने जस्तै यसको टेन्डर भइसकेको छ, हामीले टेन्डर प्राप्त गरिसकेका छौँ, मूल्याङ्कन भइरहेको छ र टेन्डर चाहिँ ओके फलाना ठेकदारलाई पर्यो भनेर भन्नुभन्दा अगाडि नै आज हामीले शिलान्यास यस कारण गऱ्यौँ कि पूर्ण दाइको भनाइमा चाहिँ अब उपरान्तको चाहिँ यो ज्योतिष शास्त्र अन्तर्गत राम्रो दिन चाहिँ छैन अरे, तसर्थ आज नै राम्रो दिनको चाहिँ अन्तिम दिन भन्ने कुरा उहाँले भन्नुभयो। तसर्थ हामीले चाहिँ चिफ साहबलाई चिफ गेस्टकै रूपमा बोलाएर यो चाहिँ शिलान्यासको कार्य हामीले शुभारम्भ गर्न गयौँ। अब यो शुभारम्भ गर्ने सन्दर्भमा ललितपुर महानगरपालिकाको आर्थिक वर्ष 2078-79 चाहिँ हामीले यो चेन लिङ्क ग्रिन फेन्स प्रोजेक्ट हामीले यसको नाउँ दिएका छौँ। यसको चाहिँ अघि हाम्रो गुरुजीले भने जस्तै यो बार हामी चाहिँ यो जुन यसको टोटल एरिया 40 रोपनी जतिको हाराहारीमा हुन्छ, यसलाई चाहिँ हामीले यो कुनाबाट हेर्दाखेरि त्यो परको कुनामा त मान्छे हिँडिरहेको देखोस्, उताकोले हेर्दाखेरि यताको दृश्य देखोस्, बिचमा चाहिँ ब्यारियर नहोस्, अवरोधहरू नहोस् भन्ने चाहिँ हाम्रो कन्सेप्ट हो। किनभनेदेखि यहाँ बच्चा बेलामा हामीले मलाई थाहा छ यो चाहिँ सबै ओपन थियो, यतातिर चापागाउँ जाने मान्छेहरू हिँडिरहेको पनि देखिन्थ्यो भने यतातिर महालक्ष्मीमा पूजा गर्न आउने मान्छेहरू पनि देखिरहन्थ्यो। र हामी चाहिँ यहाँ दसैँको बेला जसरी यहाँ चाहिँ मतलब बतुक भैरवमा दर्शन गरेर महालक्ष्मीमा जाँदाखेरि त्यो लस्कर मान्छेहरू गइरहेको आइरहेको चाहिँ मजासँग देखिन्थ्यो। वास्तवमा एउटा हेरिटेज भनेको सम्भवतः यो पनि हो जस्तो लाग्छ। यो चाहिँ मतलब एक किसिमको इन्टेन्जिबल हेरिटेज हो। तसर्थ यही भिजन अन्तर्गत हामीले यो कामलाई चाहिँ अगाडि बढाउन खोजेका हौँ र यसमा चाहिँ अघि भने जस्तै ठ्याक्कपट्टा भइसकेको छ र ठेकदार साहब मोबिलाइज भइसकेपछि यसलाई चाहिँ मतलब हामीले शिलान्यास गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। तर अहिलेको सन्दर्भमा राम्रो दिनको अभावले गर्दाखेरि हामी आज यसको चाहिँ शिलान्यास गऱ्यौँ र यसको निमित्त अघि भने जस्तै हाम्रो आर्थिक वर्ष 78-79 हामीले 5 करोड रुपियाँको चाहिँ बजेट विनियोजन गरेका छौँ र त्यही अन्तर्गत हामीले ठ्याक्कपट्टा गऱ्यौँ र यो फर्स्ट फेजमा हामी यो अघि भने जस्तै फेन्स लाउँछौँ र त्यसपछि मेरो अर्को प्रोजेक्ट छ। यसमा चाहिँ यहाँ चाहिँ मतलब कमलको फुल फुलाउनुपर्छ। कमलको फुल फुलाउनुको निमित्त चाहिने पूर्वाधार के हो त्यसको चाहिँ हामीले व्यवस्थापन गर्नको निमित्त एउटा अध्ययन गर्नको लागि पनि हामीले अर्को एउटा प्रोजेक्ट पनि राखेका छौँ। तसर्थ यो चेन लिङ्क फेन्सको काम सिधिने बेलामा यो जुन कमलको फुल फुलाउनुको निमित्त गर्नुपर्ने अध्ययनका कामहरू पनि लगभग समाप्त भइसक्छ र हामीले अर्को बजेटमा चाहिँ हामीले यसमा चाहिँ बाँकी कामहरू सम्पन्न गर्नको निमित्त चाहिने किसिमको चाँजो पाँचोको व्यवस्थापन हामी गर्न जान्छौँ। तसर्थ यो ललितपुर महानगरपालिका र नेपाल आर्मीको बिचको एउटा चाहिँ एकदमै अति राम्रो किसिमको चाहिँ एउटा यो चाहिँ सहकार्य हो र यो सहकार्य गर्नको निमित्त नेपाल आर्मीको तर्फबाट जसरी सहयोगको हातहरू अगाडि बढाउनु भयो, ललितपुर महानगरपालिकाको सम्पूर्ण जनताको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सहकार्य यो चाहिँ एउटा आज एक किसिमको यो प्रस्थान बिन्दु हो र यसले चाहिँ निरन्तर रूपमा यसले चाहिँ कार्य गर्दै जानेछ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु र मैले अब यहाँहरू समक्ष यही मौकामा अघि भने जस्तै हाम्रो हुन त रुद्रजीले धेरै कुरा प्रकाश पारिसक्नुभयो, त्यतातिर मलाई त्यति जानु छैन। तरै पनि अब हामीले चाहिँ यो नगरलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउनको निमित्त स्मार्ट सिटीमा हुनुपर्ने गुणहरू फ्याक्टर्सहरू अवयवहरूलाई चाहिँ हामीले क्रमशः त्यसलाई चाहिँ हामीले लागू गर्दै जाने हाम्रो सङ्कल्प छ। त्यही सङ्कल्प अन्तर्गत हामी अहिले चाहिँ अग्रसर भइरहेका छौँ र यो भनिरहँदाखेरि निश्चित तवरले यो महानगरपालिकालाई चाहिँ हामीले हरियालीमा कन्भर्ट गर्नको निमित्त हामी कुनै पनि नो स्टोन अनटर्न भन्ने सिद्धान्त अन्तर्गत हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ र यी हरेक कामहरूमा यहाँहरूको आज मैले यहाँ चाहिँ
हाम्रा प्रकृति प्रेमी, सम्पदा प्रेमी र वातावरण प्रेमी एक्सपर्ट सरहरू धेरै देखिरहेको छु। उहाँहरूको तर्फबाट पनि हामीले यस्तै निरन्तर रूपमा सहयोग पाउने मैले अपेक्षा गरेको छु र ललितपुर महानगरपालिका निश्चित तवरले हामीलाई चाहिँ अघि हाम्रो चिफ साहबले पनि भन्नुभयो, ललितपुरमा छिर्न साथै अर्कै ठाउँमा छिरेको अनुभव हुन्छ। यसको निमित्त मेयर साहब तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। त्यसको निमित्त चिफ साहबलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ प्रयास गरिराखेका छौँ र यो प्रयास जारी रहने कुरामा मैले यहाँहरूलाई चाहिँ आश्वस्त र विश्वस्त तुल्याउन कोसिस गरेँ र नभन्दै अब हामीले चाहिँ हामीसँग हाम्रो पाइपलाइनमा थुप्रै यस्ता प्रोजेक्टहरू छन् जुन कि हामीले सम्पादन गर्न हामी आतुर छौँ, लालायत छौँ र हामी अग्रसर पनि भइरहेका छौँ र ती प्रोजेक्टहरू वान एट ए टाइम हामी कम्प्लिट गर्दै हामी अगाडि बढ्छौँ भन्ने कुराको पनि मैले यहाँलाई जानकारी गराउँदै आजको यो गरिमामय सभामा चिफ साहब चिफ गेस्टको रूपमा उपस्थित हुनुभएर यहाँ चाहिँ हाम्रो यो राजदलको कर साहबले चाहिँ ललितपुर महानगरपालिकालाई हरेक क्षेत्रबाट उहाँले चाहिँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ। यसको निमित्त पनि म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यस्तै किसिमको हामीले चाहिँ नगरवासीहरूको भलाइको निमित्त, नगरवासीहरूको दिनचर्यामा के गर्दाखेरि सुधार हुन्छ त्यो गर्नको निमित्त हामी चाहिँ राजदलसँग, नेपाली सेनासँग हामी सहकार्य गर्न एकदमै तयार छौँ भन्ने कुरा व्यक्त गर्दै आजको यो गरिमामय सभामा यहाँको जुन गरिमामय उपस्थिति भयो यसको लागि चाहिँ म ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो स्वयंको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। यस सप्तपाताल पोखरी पुनर्निर्माण समारोहका सभाध्यक्षज्यू, ललितपुर नगरपालिकाका प्रमुखज्यू, यहाँ उपस्थित प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण रथीवृन्दहरू, बाहिनीपतिज्यूहरू, सुरक्षा निकायका जिल्ला स्थित प्रमुखहरू र यो ललितपुर नगरपालिकाका इन्जिनियर लगायत अन्य वातावरण विज्ञ र विभिन्न शाखा प्रशाखामा रहेर दुःख गरेर काम गरिरहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, वरिष्ठ पत्रकार हाम्रो कनक सर, युआर देयर सर, साथै अन्य पत्रकार बन्धुहरू, त्यसै गरी उपस्थित भद्र महिला तथा सज्जन वृन्दहरू, मैले यो अलिकति छोटोमा भन्न खोजेँ र उपस्थित अन्य छुट हुनुभएका सम्पूर्ण मेरा मित्र र स्थानीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू, शुभ बिहान। यो ललितपुर उपमहानगरपालिका धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेको एक उपत्यका स्थित एक चाहिँ नि असाध्यै वातावरणसँग मेल खाएर काम गरिरहेको चाहिँ नि नगरपालिका हो भन्न मलाई लाग्छ र मैले बिहानै पनि हाम्रो मेयर साहबलाई भनिसकेँ। यस अवसरमा मलाई यो कार्यक्रममा निमन्त्रणा गरेर मेरो उपस्थिति हुन पाउन मलाई आफैलाई गर्व लागेको छ र यो सहभागिता नै मेरो लागि तपाईहरुसितको आजकल म ललितपुरवासी नै भएको छु। काठमाडौँमा मेरो जन्म भए पनि मेरो सरकारी निवास ललितपुरमा भएको हुनाले हजुरहरुसित यो सहकार्यमा जोडिन पाउनु र उपस्थित भएर चाहिँ कुरा गर्न पाउनु, परिचय गर्न पाउनु मेरो लागि भाग्य जस्तो ठानेको छु। यसै सन्दर्भमा अघि पूर्व वक्ताहरूबाट भने जस्तै नेपाली सेनाले यो कार्यक्रमलाई जे जति सहयोग गर्नुपर्छ हामीले पहिले सल्लाह गरेर यहाँ स्थानीय कमान्डरलाई
जुन राजदलगण का गणपतिलाई चाहिँ नि जे हामीले गर्न सकिन्छ सहयोग गरौँ। किनभने यस्तो कार्यक्रमहरू हाम्रो लागि मात्रै नभएर हाम्रा सन्तति भविष्यमा हाम्रो छोराछोरी नाति नातिनालाई शुद्ध काम लाग्ने र स्वास्थ्यको हिसाबले भन्ने हो भने र वातावरणीय हिसाबले भन्ने हो भने हजुर हामी सबैलाई काम लाग्ने कार्यक्रम हो। र अघि मैले भनिसकेँ, म काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको, काठमाडौँमै पढेको र काठमाडौँबाटै जाहिर खाएको मान्छे। उतातिरको साइडमा हेऱ्यो भनेदेखि म त्यो फोहोर त भन्दिनँ, वातावरणीय हिसाबले केही कमजोरीहरू छ, तर यतापट्टि आउँदाखेरि यो बागमतीको पुल तरेर आउँदाखेरि अर्कै वातावरणको महसुस हुन्छ। त्यो नै यहाँहरूको लगनशीलता, यहाँहरूको प्रोग्राम, यहाँहरूको योजना र कार्यान्वयन गर्न सक्ने एउटा अठोटको चाहिँ नि चिनारी त्यहीँबाटै प्राप्त हुन्छ। यो कुरा मैले मेयर साहबलाई पनि भनेको थिएँ, जुन चाहिँ नि धेरै कुरामा यो वातावरणीय मात्र होइन, विकास निर्माणका कुराहरू र नगरलाई कसरी सुन्दर राख्ने भन्ने कुरामा पनि पहिलादेखि नै धेरै विचार गरेर काम भएको छ। त्यो चाहिँ नि म किप इट अप भन्न चाहन्छु। यो नगरलाई स्वच्छ सफा हरियाली बनाइराख्नको लागि आज जस्तै धेरै ऐतिहासिक पोखरी र अन्य चिजहरूको संरक्षण गरी एउटा स्मार्ट सिटीको कन्सेप्टमा जान लागेकोमा म नगरवासीहरूलाई सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यसको सुरुवात र योजना र यसको कन्सेप्ट ल्याउनु हुने मेयर साहबलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। र यस्ता पोखरीहरूको संरक्षण, संवर्धन र त्यसलाई ब्युटिफिकेसन गर्ने हो भनेदेखि पछि यसको महत्त्व अहिले धेरै नदेखे पनि पछि चाहिँ नि धेरै देखिन्छ भन्ने कुरामा दुई मत छैन होला। यो फेरि नगरपालिकाको मात्रै दायित्व होइन, यो हामी समाजमा रहेका सम्पूर्ण वर्गको र यही समाजमा हुर्किएर काम गरेर आफ्नो जीवनयापन गरिरहेका सबै खाले हाम्रा परिवारहरूको लागि आवश्यक पर्ने चिज हो भन्न चाहन्छु। र यो कामको लागि जुन सुरुवात हुन लागेको छ, आज यो स्टोन फाउन्डेसनको कार्यक्रम रहेको र यसलाई चाहिँ नि यहाँ मात्रै सीमित नरहिकन अन्त पनि जुन हजुरहरूको प्रोग्राममा आएको छ त्यसमा हामीले सक्दो केमा गर्न सकिन्छ त्यो सहयोग गर्न चाहिँ नि वी आर रेडी टु डू। र वातावरणीय हिसाबले काठमाडौँ उपत्यकालाई धेरै फोहोर त नभनौँ, वातावरणको डिग्रेडेसनको एउटा लेभलमा राखिसकेकोमा यस्तै कार्य सबै जिल्ला, यो तीनटा जिल्ला उपत्यकाको तीनटै जिल्लामा हुँदै गएमा चाहिँ भविष्यमा हाम्रा सन्ततिहरूले हामीलाई सायद राम्रो भन्ने छन् होला, नत्र भने सराप नै छन्। हाम्रा बाउबाजे के गरेर बसे, यस्तो फोहोर ठाउँमा बसिया रहेछन् भनेर नसरापुन्, उनीहरूले चाहिँ नि हाम्रो सराहना गरून् भन्ने भावना बोक्न सकुन् भन्ने मलाई लाग्दछ। र यो यस्ता कार्यहरू वातावरणको हिसाबले अन्य धेरै योजना हुँदै जाओस् र योजना मात्रै होइन कार्यान्वयन पनि हुँदै जाओस् भन्ने म चाहिँ नि आह्वान गर्न चाहन्छु। त्यसमा नेपाली सेनाले कतातिर केमा सहयोग गर्नुपर्छ त्यो तयार छौँ। अब देशकै वातावरणीय सुरक्षा र वातावरणको लागि कार्य गर्ने भन्ने हो भनेदेखि नेपाली सेनाको प्रत्यक्ष रूपमा 8000 प्लस फौज चाहिँ नि वातावरणकै लागि भनेर वन मन्त्रालय अन्तर्गत काम गरिरहेको छ। प्लस विभिन्न किसिमका विकास निर्माण जुन चाहिँ नि सिभिल कन्स्ट्रक्सन हुन नसकेर आर्मीद्वारा कन्स्ट्रक्सन भइरहेका विभिन्न प्रोजेक्टहरूमा पनि वातावरणको हामीले त्यत्तिकै
विचार गरेका छौँ। जस्तो यहाँ ललितपुर जिल्लासित प्रत्यक्ष सरकार राख्ने केटीएफटी काठमाडौँ तराई फास्ट्यागमा पनि एउटा रुख बिगारे बापत, एउटा रुख बाटोको लागि काटे बापत 25वटा रुख हामीले रोपिरहेका छौँ। रोप्ने काम सुरु भइसक्यो। त्यसमा 25 लाख जति रुख रोप्ने हाम्रो योजना छ। रोपेर मात्रै छोड्दैनौँ, त्यसलाई हुर्काएर त्यसलाई हेरविचार गर्ने हेरालुहरूलाई राखेर चाहिँ नि त्यसलाई एउटा राम्रो प्रारूप दिने कोसिस पनि गरिरहेको छ। त्यस्तै अन्त विकासमा सहभागिता जनाउँदाखेरि वातावरणलाई नोक्सान परेको कुरामा हामीले फेरि संरक्षणतिर पनि जोड दिएका छौँ र यो यस्तै पवित्र उद्देश्यको साथ गरिएको काममा सँगसँगै जोडेर चाहिँ नि गरिरहेको छु। त्यो पनि हजुरहरूलाई मैले जानकारी दिन चाहेँ र अब धेरै कुरा म बोल्दिनँ। मैले राजनीतिक हिसाबले होइन सामाजिक हिसाबले मात्रै बोलिरहेको छु। त्यो सुटेन बुझ्ने साथीहरूले बुझिराख्नु भएको छ। सामाजिक रूपमा गर्नुपर्ने हाम्रो दायित्व चाहिँ नि हामी निभाउँछौँ भनेर जोड दिँदै यो कार्यक्रमको सफलताको पूर्ण रूपमा सफल होस् भनेर चाहिँ नि म चाहिँ नि भगवान्सित प्रार्थना समेत गर्छु र आजलाई यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। धेरै लामो सङ्घर्षपछि तपाईँहरूलाई नमस्कार गर्नु पाउँदा आज म धेरै खुसी छु। छोटकरीमा मैले थाहा पाएअनुसार यो शब्द पाताल पोखरी ईश्वरको वरदान साबित भएको मैले पाएको छु। यो शब्द पाटनको ढुङ्गेडाँडा यिनीहरूको रिचार्ज पोखरी भएको धेरै सुन्नमा आएको छ। यो पोखरीको पानीको स्रोत भनेको आकाशे पानी र टिका भैरवबाट आएको माथि नल्लोबाट आएको राजकुलो यसको मुख्य पानीको स्रोत हो। यो शब्द पाताल अशोक स्तूप बटुक भैरव र मिमनाथ सबै एकै अर्कासँग जोड्न आउँछ। मिमनाथ जटाधारी लोकेश्वरको रथ यात्रा वृषिदेव राजाको पालादेखि मच्छिन्द्रनाथ र मिमनाथको रथ यात्रा सुरु भएको पाइन्छ। मच्छिन्द्रनाथ र मिमनाथको यात्रा नेपालको सबैभन्दा लामो यात्रा मानिआएको छ। यो लामो यात्रा सिद्धिएको बखत श्री बटुक भैरव यमान्तक भैरवको अगाडि मांसावटी यज्ञ गुरु पुरोहित बजाचार्यबाट तान्त्रिक विधि अनुसार साइट हेरी शनिबार पारेर परापूर्व कालदेखि अद्यावधि गर्दै आइरहेको छ। सो मांसावटी यज्ञ सहलोकका देवता मच्छिन्द्रनाथ र मिमनाथको यात्रा सिद्धिएको खबर स्वर्गलोकका देवताहरूलाई खबर सुनाउन मन्त्र पुराण सुनाई एक जोडा भङ्गेर आकाशमा छोडिन्छ र पातालको नागराजालाई खबर सुनाउन एक जोडी माछा यही शब्द पातालमा पुराण सुनाई छोडिन्छ। यो चलन लिच्छवीकालीन राजा वृषिदेव पालादेखि आजसम्म यो जात्राको पर्व चलिआएको रहेछ। वंशावली अनुसार अंशुवर्मा राजा पालादेखि पनि यो मच्छिन्द्रनाथ र मिमनाथ जात्रा सँगै गरेको पाइन्छ। त्योभन्दा पहिले मिमनाथ रथ र मात्र गर्ने चलन पनि भइरहेको थियो। अब म यहाँलाई अलिकति शब्द पाताल अतिक्रमण गरेको बारे जानकारी गर्न गइरहेको छु। 2022 सालमा नमुना प्राथमिक पाठशालाको नामबाट यो शब्द पाताल पोखरी अतिक्रमण गर्यो। त्यो समय स्कुल जस्तो पवित्र शिक्षा दान दिनु भनेर सबै जनताहरू विरोध भएको थिएन। त्यसपछि 2033 सालमा नमुना मच्छिन्द्र आवासीय माविको नामबाट स्कुल सञ्चालन गरिएको बेलामा 2034 सालमा पानी जमिएको पोखरीलाई यथावत राख्ने शर्तमा नमुना मच्छिन्द्र माविको नाममा लाल पूर्जा बनाएर ल्याएको थियो। यही शब्द पाताल पोखरीमाथि नमुना आवासीय माध्यमिक विद्यालय थियो र लाल पूर्जा नमुना मच्छिन्द्र माविको नाउँमा बनेको थियो। 2040 सालमा पसल कौल बनाउन लागि परेको थियो तर लगनखेलवासीहरूले बनाउन दिएन।
2060 सालमा नियोजित रूपमा नक्सा पास गरी यही सत्र पाटल पोखरीमा डिपार्टमेन्ट स्टोर बनाउन राटाराट सुरु गरेको बेला लगनखेल वातावरण सुधार संस्थाबाट श्री सम्माननीय सर्वोच्च अदालतमा रिट निवेदन गरियो। 2061 साल माघ 8 गते पोखरी कायम गरी परमादेश जारी गरियो। 2066 सालमा लिरपुर महानगरपालिका आर्थिक सहयोग लिई स्कुलबाट जग पिलर बिम सबै भड्काई फुलेको माटोलाई फाल्न लगाई सफा गरिएको बेला सम्माननीय पुनरावेदन अदालतबाट रोक्का पुर्जी आयो र बसको क्रममा श्री सम्माननीय सर्वोच्च अदालतले गरेको निर्णय सडल गरियो र नमुना मसिन्द्र माविबाट फेरि 2068 सालमा श्री सम्माननीय सर्वोच्च अदालतमा रिट निवेदन हालेको निरन्तरता पेशी चलाइ 2076 साल असार 23 गते श्री सम्माननीय सर्वोच्च अदालतबाट सत्र पाटल पोखरी कायम गरी परमादेश जारी गरियो।